झापा 5बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चढिरहेको कालो रङको ल्यान्ड रोभर डिफेन्डर गाडीलाई लिएर सामाजिक सञ्जालमा चासो र बहस बढेको छ। 4 करोड रुपैयाँभन्दा बढी मूल्य पर्ने उक्त गाडी बिहिबार बेलुकादेखि तस्बिर सहित भाइरल भएपछि गाडीको स्वामित्वबारे विभिन्न अट्कलबाजी सुरु भएको थियो। बालेन्द्र शाह पछिल्लो केही दिनदेखि यही गाडी प्रयोग गर्दै आएका छन्। चुनावी सभाका लागि गत आइतबार जनकपुर पुगेका बेला पनि उनी यही गाडीमा देखिएका थिए। सामाजिक सञ्जालमा गाडी उनको व्यक्तिगत हो कि कसैले उपलब्ध गराएको हो भन्ने प्रश्न उठिरहेकै बेला गाडीको वास्तविक स्वामित्व खुलासा भएको छ। यातायात व्यवस्था कार्यालय स्रोतका अनुसार बालेन्द्र शाहले प्रयोग गरिरहेको उक्त ल्यान्ड रोभर डिफेन्डर रूपन्देहीको तिलोत्तम नगरपालिका 15 कोटी हावामा त्रिमूर्ति इन्डस्ट्रिज प्रणालीको नाममा दर्ता छ। त्रिमूर्ति इन्डस्ट्रिज कन्टेन्ट मसला उत्पादन गर्ने कम्पनी हो, जसका लगानीकर्ता मध्ये एक हुन् उद्योगिक कमल मालपानीले बालेन्द्र शाहले प्रयोग गरिरहेको गाडी आफूहरूले नै दिएको पुष्टि गरेका छन्। हो, हामीले नै दिएको गाडी हो मालपानीले भने, तर गाडी कति समयका लागि उपलब्ध गराएको हो भन्ने प्रश्नमा भने उनले थप विवरण दिन चाहेनन्। कमल मालपानीको तिलोत्तमामै यशोदा फुड प्रणाली नामक अर्को उद्योग पनि छ, जसले करेन्ट चाउचाउ, लाली चाउचाउ र करेन्ट बिजबल उत्पादन गर्छ। यस्तै बुटवल उपमहानगरपालिकामा रहेको श्री राम बोबाको प्रणालीबाट भोला गुटखा र जित सुर्ती उत्पादन हुँदै आएको छ। चुनावी माहौल तातिरहेका बेला बालेन्द्र शाहले प्रयोग गरिरहेको महँगो गाडीको विषय सार्वजनिक भएपछि समर्थक र आलोचक बीच बहस चर्किएको छ। कतिपयले यसलाई सामान्य सहयोग मानेका छन् भने कतिपयले चुनावी परामर्शतासँग जोडेर प्रश्न उठाएका छन्।